नमस्ते अनि स्वागत छ तपाईँहरूलाई भिडियोमा। आजको भिडियोमा मैले तपाईँलाई के युरोपमा सेङ्गन भिजा लिएर काम गर्न मिल्छ त? सेङ्गन वर्क भिजा पनि हुन्छ, सेङ्गन वर्क भिजा भनेर पनि युरोपका देशहरूको भिजा दिइन्छ त? कस्ता प्रयोजनको लागि सेङ्गन भिजा मिल्दछ त्यसको बारेमा तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। र मलाई केही साथीहरूले मेसेज पनि गर्नुभएको छ अथवा कमेन्टमा पनि लेख्नुभएको थियो हामीलाई कसैले सेङ्गन भिजा लगाइदिन्छ अरे, त्यो सेङ्गन भिजा लगाएर युरोपमा लगेर काम लगाइदिन्छ अरे, त्यसको बारेमा पनि केही कन्फ्युज भएको छ कतिपयलाई। यसको बारेमा म तपाईँहरूलाई जानकारी दिन गइरहेको छु ताकि भोलिको दिनमा कसैले पनि तपाईँलाई झुटा कुराहरू गरेर तपाईँहरू ठगिन, तपाईँको समय खर्चिन र पैसा खर्चिन तपाईँहरूको नपरोस्। यदि च्यानल सब्सक्राइब गर्नुभएको छैन च्यानल सब्सक्राइब गर्नुहोला। म यसरी नै अरू जानकारीमूलक भिडियोहरू तपाईँहरूलाई लिएर आउने नै छु। युरोप आउन मिल्ने केही भिजाहरूमध्ये सेङ्गन भिजा पनि हो र सेङ्गन भिजा छिटो र छरिदो रूपमा उपलब्ध हुन्छ। र तपाईँहरूलाई यदि सेङ्गन भिजाको बारेमा थाहा छ भने ठिक छ, र थाहा छैन भने मैले यसको बारेमा पनि तपाईँलाई छोटो एउटा भिडियो बनाएको छु, त्यो तपाईँहरूले मेरो च्यानलमा गएर हेर्न सक्नुहुनेछ। म तल डिस्क्रिप्सनमा पनि लिङ्क दिनेछु, तपाईँहरूले त्यहाँबाट पनि हेर्न सक्नुहुनेछ। आउनुहोस् आजको टपिकमा रहेर कुरा गरौँ। सेङ्गन भिजा अर्थात् सेङ्गन भिजालाई भिजिट भिजा पनि भनिन्छ। सेङ्गन भिजा लिएर युरोपका तपाईँ कुनै पनि देशमा गएर तपाईँ काम गर्न मिल्दैन। यदि तपाईँलाई सेङ्गन भिजा लगाइदिन्छु र त्यहाँ गएर तपाईँलाई काममा पनि लगाइदिन्छु भने त्यो सरासर गलत हुनेछ। त्यस्ता कुराहरूको भावमा तपाईँहरू पर्दै नपर्नुहोस्। आफूले यी कुराहरूमा तपाईँ एकदम कन्फर्म हुनको लागि म अनुरोध गर्दछु। मैले केही हदसम्म के पनि पाएको छु भने केही व्यक्तिहरूले सेङ्गन वर्क भिजा लगाइदिन्छु भनेर पनि जानकारी दिएको पाइएको छ। सेङ्गन वर्क भिजा भनेर युरोपका कुनै पनि देशबाट सेङ्गन वर्क भिजा इस्यु हुँदैन, सेङ्गन भिजिट भिजा इस्यु हुन्छ। सेङ्गन भिजा आफैमा नै भिजिट भिजा हो, जुन तपाईँहरू एउटा थर्ड नेसनल कन्ट्री नेपाल इन्डियाबाट आउन चाहनुहुन्छ भने तपाईँहरूले सेङ्गन भिजा भन्ने बित्तिकै भिजिट भिजा, जुन युरोपमा गएर काम नगर्ने भिजा भनेर बुझ्नुहोला। यदि तपाईँहरू युरोपको सेङ्गन भिजा अर्थात् यसलाई सजिलो भिजा पनि भन्यौँ त्यो लिएर आएर तपाईँहरू युरोपमा बस्न चाहनुहुन्छ भने तपाईँहरूको लागि सबैभन्दा सजिलो गन्तव्य एउटा कानुनी हिसाबले पोर्चुगल हुनेछ। र पोर्चुगलमा तपाईँहरू सिधा रूपमा गएर तपाईँहरू सेङ्गनमा कुनै देशमा आउनुभयो, त्यहाँ केही समय बस्नुभयो भनेदेखि तपाईँहरू सिधा पोर्चुगल गएर बस्न सक्नुहुन्छ। त्यहाँ तपाईँहरू कुनै पनि हालतमा इलिगल भइँदैन। पोर्चुगलमा गएर तपाईँहरूले कन्ट्र्याक्ट खोज्नुपर्छ, काम खोज्नुपर्छ र त्यस पछाडि तपाईँहरूको लिगल हुने प्रोसेस सुरु हुन्छ। पोर्चुगल नै सबैभन्दा उत्तम कन्ट्री हो जुन तपाईँहरू युरोपमा सेङ्गन भिजा लिएर आएर तपाईँहरू युरोपमा नै बस्ने सोचाइ बनाउनु भएको छ भने। धेरैजसो नेपालीहरूले पनि त्यही गर्नुभएको छ, जुन युरोपका चाहिँ विभिन्न देशमा हुनुभएको थियो र त्यहाँ धेरै कुराहरू नमिलेर उहाँहरू पोर्चुगल पनि मुभ हुनुभएको पाइएको छ। यदि तपाईँ युरोपमा काम गर्न आउनुहुन्छ भने तपाईँसँग वर्क पर्मिट भिजा हुनुपर्दछ, जसलाई टी भिजा पनि भनिन्छ, साथै नेसनल डी भिजा फर इम्प्लोइमेन्ट पर्पज पनि भनिन्छ त्यस भिजालाई। यो डी भिजाको बारेमा तपाईँलाई क्लियर रूपमा अर्को भिडियो लिएर आउनेछु। र यो छोटो जानकारी तपाईँलाई सेङ्गन भिजा लिएर युरोपमा आएर काम गर्न मिल्छ कि मिल्दैन त्यस बारेमा मैले तपाईँलाई क्लियर गर्ने कोसिस गरेँ। फेरि पनि भन्दैछु, सेङ्गन वर्क भिजा भनेर काहीँ पनि हुँदैन, यसमा तपाईँ क्लियर हुनुहोस्। सेङ्गन भिजा लिएर आएर युरोपमा आएर काम गर्न मिल्दैन, त्यसको लागि डी भिजा चाहिन्छ। र यदि यस भिडियो राम्रो लागेमा तपाईँले सेयर गरिदिनु होला। तपाईँको एउटा सेयरले अरू थाहा नभएको मान्छेलाई सजिलो हुनसक्दछ, त्यसैले पनि तपाईँहरू सेयर गरेर अरूमा चाहिँ भिडियोहरू पुऱ्याउनु होला। र आजको यस भिडियोमा तपाईँलाई छोटो एउटा सेङ्गन भिजा सम्बन्धी जानकारी दिएर आजको भिडियोहरू बिदा हुन्छु। अरू समयमा अरू जानकारीमूलक भिडियोहरू लिएर तपाईँहरू सामु पक्कै पनि आउनेछु। तपाईँहरूका सवाल जवाबहरूको बारेमा पनि भिडियो बनाउने नै छु। र यदि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोला, बेल आइकनमा खिच्ने होला ताकि मैले अपलोड गर्ने अरू भिडियोहरू नछुटोस्। यति भन्दै अरू समयमा थप जानकारी लिएर हामी बाचा गर्दै आजलाई बिदा हुन्छु। हस्त नमस्ते।